धन्यवाद बुकहलिक्स, गणेश कार्की, रमन र सबै माया गर्ने सबैजनालाई है। म यसरी यहाँ बसेर यो लाइभ साइभ बोलेर हिँडिराख्नु पर्ने त्यति त्यो क्षमता भएको अथवा योग्यता भएको मान्छे चाहिँ म होइन। तर एटलिस्ट अब जिन्दगीमा बाँचिएको छ, यो जन्म पाइएको छ भने चाहिँ केही न केही एउटा अनुभव सँगालेरै जाउँ होइन। अब यहाँभन्दा बढी बोल्यो भने चाहिँ म अलिकति ओभर एक्साइटेड हुन्छु होला होइन। मैले कतातिर हेर्दाखेरि कहाँ हेरेको जस्तो देखिन्छ, कसैले लेख्न सक्छ त्यहाँनिर? हल्का जिद्दी गर्ने भने को हो? ए हे ए हल्का जिद्दी गर्ने रमन रहेछ ल। अनि के अरे मैले कहाँ हेर्दाखेरि देखिरहेछ? यसरी हेर्दाखेरि ठ्याक्क सिधा देखिन्छ सबैलाई हेरेको जस्तो के छ? रमनले भन्न सक्छौ मलाई? मेरो आई कन्ट्याक्ट कता हुनुपर्छ? नमस्ते। ल खैर त्यतातिर नजाउँ होइन। म त्यो लाइभ भन्ने ठाउँमा हेरेर कुरा गर्छु। मैले अघि नै भने थ्याङ्क यू सो मच बुकहलिक्सले जे गरेको छ, मतलब नेपाली लिटरेचरमा चाहिँ नि आफ्नो तरिकाले त्यो चाहिँ स्तुत्य छ। यो बोलिराख्ने भनिराख्ने प्लेटफर्म भए तापनि यसलाई अहिले चिनिराखौँ। अनि अब कुरा के छ भन्दाखेरि खाना दिएन कसले पनि होइन। तर यो खाएर केही गोलमाल त गरेको हुँदैन नि। खाना खान दिएनन् त्यो। बाइ द वे म मेरो कविताको यात्राको कुरा सुरु गर्छु। बाल्यकालमा कविता लेखियो जसरी हरेक भाषा र हरेक देशका केटाकेटीहरूले कविता लेख्छन् अधिकांश होइन। किसानको बच्चाहरूले जसको त्यो के भन्छ चौरी परेको र कालो घामले डढेर कालो भएको औँलाले फल्ने त्यो सेतो हात भएका त्यो किसानले सायद लेख्न पाउँछन् कि पाउँदैनन् थाहा छैन। तर निम्न मध्यमवर्गीय र त्योभन्दा माथि वर्गीय सबै मान्छेहरूको बच्चाहरूले चाहिँ कुनै न कुनै एउटा टाइममा कविता लेखेको हुन्छ, लेख्नुपर्छ। मैले पनि लेखेँ होइन। हिमाल नजिकै छ होइन। खैर मैले पनि तर केही समय लेखिसकेपछि त्यो राइम मिलाउने मात्रै त पोइट्री हुँदैन। तर त्यो बुझेर होइन कि त्यो बहुत कठिन काम लागेर मैले त्यो लेखिनँ। मैले त्यो लेख्न छोडिदिएँ, मैले भागेँ। मेरो बाले मलाई पुरा मेरो छोरो भनेर भन्नुहुन्थ्यो, उक्साउनुहुन्थ्यो। भवानी घिमिरे भन्ने हुनुहुन्थ्यो, काका भन्थेँ मैले उहाँलाई। हाम्रो पालिमा चाहिँ सबैजना मान्छेलाई चाहिँ काका काका भन्ने चलन थिएन कि। अहिले चाहिँ त्यो हिन्दी सिरियलहरू हेरेर सबले चाहिँ मान्छेहरूले अङ्कल अङ्कल भन्ने एउटा चलन आएको छ। त्यस्तो थिएन, सबैलाई दाई भन्थे। तर भवानी काका एउटा यस्तो मान्छे जो चाहिँ काकै भन्थे। अनि उहाँ चाहिँ खतरा एउटा साहित्यकार रूपमा चिन्न पाएको थिएँ मैले। अनि उहाँलाई त्यो ब्रह्मपुत्रको किनारमा भन्ने उहाँको एउटा किताब थियो। त्यो किताब चाहिँ म चाहिँ उहाँले आएर किताबै नहेरेर कण्ठस्थ वाचन गर्नुहुन्थ्यो कि। त्यो सबै परिवेशहरू देखाए तापनि मलाई चाहिँ त्यो कवितासँग कुनै त्यो जाँगर यताउति केही भएन कि। अलिअलि लेखेँ होइन। मेरो देश नेपाल होइन, अब के होला नि त त्यस्तोहरू लेखियो, भयो त्यो सबै। अब त्यसपछि के छ भन्दाखेरि त्यो भागियो, 8औं वर्ष भागियो। म 8 वर्षको उमेरमा बाउले कर गरेर लेखाउन लगाउने हो। त्यसपछि छोडेँ। तर 16 वर्षको उमेरमा चाहिँ के भयो भन्दाखेरि त्यो बाल मन नै भनौँ त्यसलाई, टिनेज मनलाई के भन्छ, बाल मनलाई एउटा केही आघात पर्यो। त्यो आघातको कुरा अहिले गर्नु जरुरी छैन
तर आघात त पर्यो। अनि केही न केही पीडा, केही न केही चोट नपरिकन कोही पनि मान्छे चाहिँ नि त्यसभित्र रहेको कुनै एउटा त्यस्तो चिज चाहिँ बाहिर निस्किँदो रहेछ सायद, थाहा छैन। त्यो नहुने मान्छेहरू पनि संसारमा ठुल्ठुला साहित्यकारहरू भएका छन्, कलाकार भएका छन्, गायक सङ्गीतकार भएका छन्, तर कहीँ न कहीँ पीडाले केही रोल खेलेको हुन्छ होला। मैले एउटा कविता लेखेँ, मेरो बाले खुब त्यसलाई चित्त बुझाउनु भयो, सायद उहाँको मनको कुरा लेखेको थियो मैले। अनि त्यो भइसकेपछि अब के हो, उहाँको चाहिँ त्यो इन्डोर्समेन्ट पाइसकेपछि म त अब के भयो त, अब म त अब लेख्नु पर्यो। सुरु भयो मेरो यात्रा। अनि त्यही बेलामा चाहिँ मैले लेखेको चाहिँ एउटा कुरा म सेयर गर्न चाहन्छु। कुनै खतरा लेखेको भन्न पनि होइन कि, त्यो बेलामा अब भुपी शेरचन दाईको चाहिँ एउटा पुरा भयङ्कर चलिरहेको थियो होइन, केही लेख्छन्, केही केर्छन्, केही मेट्छन् यस्तै भनेर। अनि बिचरा भुपी शेरचन भने त्यसको पुरा प्रभाव परेको थियो। सो वाट आई रोट इज श्लेषमान्तक वन भनेको चाहिँ नि त्यो बागमती नदीको माथि होइन, बागमती नदी त भइहाल्यो। मैले के लेखेँ भन्दाखेरि त्यो श्लेषमान्तक वनमा भड्किरहेछ विप्लव, त्यो बागमती नदीमा रहेछ त्यसैको प्रतीक, शोषकहरूद्वारा शोषित बिचरा विप्लव प्रतीक है। त्यसले के अब मान्छेले वाह भनेर भने। र त्यो बेलामा चाहिँ मैले म अलिकति त्यो के भन्छ एकालाप गर्दाखेरि अलिकति कम्फोर्टेबल हुनको लागि कोसिस गरिरहेको छु, त्यही भएर त्यसलाई अन्यथा नलिउँ होला होइन। अनि त्यसपछि के छ भन्दाखेरि त्यसपछि मैले दिनमा 4वटा 5वटा 6वटा 7वटा कविताहरू त्यसरी लेख्न थालेँ। बाउको इन्डोर्समेन्ट पाइहालेँ। मलाई इन्स्पायर गर्नलाई, मोटिभेट गर्नलाई त्योभन्दा ठुलो कुरा के हुन्थ्यो, किनभने अधिकांश बच्चाहरूको बाउ भनेको नायक हो होइन, नायक मानिन्छ जिउँदो जाग्दो। तर त्यो लेखेको चाहिँ सबै कविताको फर्ममा थियो, त्यो कविता थिएन। साथीहरूले कविता ठान्थे, म आफै पनि ठान्थेँ र आफूलाई महान कवि ठान्थेँ मैले सुरुमै। अहिले सम्झिँदाखेरि हाँस्यास्पद लाग्छ, को होला र जस्तो लाग्थ्यो। गोपाल प्रसाद रिमाल, सिद्धिचरण श्रेष्ठ, बालकृष्ण सम, लेखनाथ पौडेल, त्यसपछि म मात्रै हो, मैले चलाउने हो यो काव्यको उसलाई। अब त अरू मान्छे नै छैन नि कोही पनि। हरिभक्त कटुवाल दाई गीत लेख्ने होइन, भुपी दाई पनि गीत लेख्ने, केही हदसम्म हो कि जस्तो पनि लाग्थ्यो। किनभने भुपी दाईले चाहिँ नि नेपाली पोइट्रीलाई ग्लेमराइज गराउनु भयो क्या। त्यो बेलामा बाले कविता किनेर लिएर आएर, सङ्ग्रह लिएर आएर घरमा वाचन गरेर सुनाउनुहुन्थ्यो क्या। म केही बुझ्दैन थिएँ र अन्त कहाँ जाँदाखेरि पनि त्यहाँनिर त्यो सबै कुराहरू आउँथ्यो भने त्यो चिज भयो। जे होस्, कुरा चाहिँ नि त्यो लाग्थ्यो। कसैको कविता पढ्दैन थियो, आफ्नो मन भन्ने लाग्थ्यो मलाई। तर अन्तर्राष्ट्रिय क्लासिक उपन्यासहरू चाहिँ म मनज्ञ पढ्थेँ। कुनै अङ्ग्रेजीमा हुन्थ्यो, हिन्दीमा हुन्थ्यो, नेपालीमा चाहिँ कसैले ट्रान्सलेट गरिदियो। रवीन्द्रनाथ टेगोरको गोरा भन्ने पनि त्यो बेलामा पढेको थिएँ मैले। I was too young. I'm young right now too. होपफुल्ली बोकाहोलिक्सले चाहिँ मेरो कुरालाई चाहिँ पत्याउँछ क्या भनेर। लेख्ने क्रम चाहिँ 7 वर्षसम्म त्यही क्रम चल्यो। चलिसकेपछि अब यहाँ के गर्दैछु भन्दाखेरि म अलिकति आँखा यताउति भइरहेको छु, नयाँ ऊ भएको भएर प्रविधि मेरो निम्ति है, प्रविधि पुरानो हो।
त्यसलाई अन्यथा नलिनु होला। अनि त्यो क्रम चलिरहेपछि हठात आफूले लेखेका कुराहरू थुप्रो हो भन्ने महसुस भयो आफूलाई। कहाँ को एकजना मान्छेले चाहिँ मलाई के फिल मतलब भनिदिनु भयो भन्दाखेरि सुनाउनु भयो। सुनेको जे भन्छु है, यसमा कुनै गलत शब्द प्रयोग भयो भनेर तपाईँले अन्यथा नलिनु होला कसैबाट, अथवा तिमीले नलिनु होला, तिमीले नलिनु। सबैजना मभन्दा कान्छै होला भनेर भनेको तिमीहरू भनेर। प्रेम पनि हुन्छ तिमी भन्दाखेरि जहाँनिर जति प्रेम हुन्छ नि, यसो पनि धेरै लामो नबढौँ। अनि नमस्ते प्रशान्त। अनि त्यसपछि के अरे कविता ए के मेरो बुवाको साथीले सुनाउनु भएको यसलाई। कविता भुत्रुको कविता, यस्तो कविता थिएन है, तर उहाँले भनेको छ नि, कविता भुत्रुको कविता, शब्द थुपारी के पो हुन्छ, भाव भए पो हुन्छ कविता भनेर उहाँले भनेको मेरो कानमा ठ्याक्क परेर, त्यसले कहाँ के मलाई भनेको त हुँदै होइन, तर त्यसले कहाँ पर्यो के हैन। र आफ्नो मान्छेहरूसँग त अनकन्डिसनल लभ हुन्छ के। आफ्नो मान्छेहरूले चाहिँ दे लभ लाइक एनिथिङ, त्यहाँ कन्डिसन हुँदैन प्रेममा हैन। अनि भगवान्लाई त तिमी भन्छ मान्छेहरू। मलाई हौसला दिएकोमा धन्यवाद मधुसूदन अधिकारी। र अब कुरा के छ, तीर्थ आई लभ यु, ल लेट मी वेभ यु। अनि त्यो थुप्रो भइसक्यो महसुस भइसक्यो मलाई। के भन्दाखेरि अहिले सम्झिन्छु के, एउटा एथलेटले चाहिँ त्यो पुरै टन्न उ गर्नको लागि के भन्छ त्यसलाई, हाई प्रतीक आई वाज जस्ट थिङ्किङ अबाउट यु। तिमीलाई भन्न चाहिँ अप्ठ्यारो लागेको थियो मलाई। ल जे होस्, आइ एम सेयरिङ थिङ्स, जस्ट लिसन प्रतीक। अनि हाई दिपाजी, म त्यतातिर भन्दा यतातिर जान्छु होइन। एथलेट दौडिन्छ, रेस जित्छ, तर त्यसको लागि के गर्नु पर्यो त, रेस जित्नको लागि त उसले प्र्याक्टिस त गर्नु पर्यो। सो त्यो 6-7 वर्ष चाहिँ त्यो म बक्सिङको लागि चाहिँ उदाहरण दिन चाहन्छु। बक्सिङमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो के अरे रिङमा उत्रिनुभन्दा अगाडि कति मेहनत गरेर कति त्यो एक्सर्साइज गरेर चाहिँ त्यो रिङमा पुगेको हुन्छ त्यो मान्छे होइन। अनि त्यसपछि हार्छ, त्यो हार्नु पनि त्यो जित्ने मान्छेको अगाडि कम्पिटिटर भएर मात्रै हारेको हो। एउटा केही सेकेन्डले, एउटा केही फ्र्याक्सनले गर्दा मात्रै हार हो, नत्र दुइटै जितेका मान्छेहरू। हरेक मान्छे रिङमा जुन उत्रिन्छन् त्यो पहिलो र त्यो दोस्रो हुँदैन मेरो लागि, दुइटै बराबरी हो। त्यो त हामी हेर्नेको लागि एउटा मनोरञ्जन आएको मात्रै हो जस्तो मलाई लाग्छ। सो त्यहाँनिर मेरो चाहिँ त्यो 6-7 वर्ष के भयो भन्दाखेरि मेरो त्यो हरेक दिनको अनवरत लेखाइ जुन छ त्यो चाहिँ मेरो काव्य यात्राको निम्ति अभ्यास बन्यो भनेर मलाई खुसी लाग्यो कि त्यो चाहिँ अहिले आएर। त्यो बेला पनि त्यो महसुस थिएन। अनि लेख्ने क्रम आजसम्म पनि निरन्तर चलिरहेछ। कनीकुथी जाने नजाने लेखिरहेकै छु र कविताको देशमा सामेल हुन पाएकोमा आफूलाई भाग्यमानी ठानेको छु मैले। भौतिक दुःख सहे, भोगेँ र छिचोले होला हैन, मान्छेलाई नपर्ने कसलाई हुन्छ होला र हैन, तर आत्मिक चयनमा निथ्रुक्क भिजेको छु म। कविता कर्म नलागेको भए म एक अहङ्कारी र ईर्ष्याले भरिएको रिसा व्यक्ति हुने थिएँ कि कविताले नै मलाई सिकायो अहङ्कार, ईर्ष्या र क्रोधबाट मुक्त हुन। मलाई त्यस्तो लाग्छ। यो मेरो आफ्नो हो। किन भन्दाखेरि शारीरिक टक्सिन चाहिँ मैले कसरत गरेर, एक्सर्साइज गरेर हैन, अब मेरो प्रिय खेल ब्याडमिन्टन हो, त्यो खेलेर के गरेर अथवा दौडेर त्यो निकाल्छु होला शारीरिक टक्सिन। मेन्टल टक्सिन कसरी, यदि कविता नहुँदो हो मेरो त्यो मेन्टल टक्सिनहरू चाहिँ हट्दैन थियो। केही बाँकी छ जस्तो लाग्छ अहिले पनि, तर त्यसलाई सल्भ गर्न म रेडी छु र सक्छु पनि हैन। मानसिक टक्सिन कविता कर्म नगर्दो हुँ त त्यसबाट निजात म कहाँ पाउन सक्थेँ होला।
कुनै बेला आफू बाहेक अरूलाई कवि नदेख्ने म अब भित्र कविता कसरी भेट्थेँ होला। एकजना सङ्गीतकार हुनुहुन्थ्यो, नाम लिन चाहन्न। म उहाँको अन्धभक्त। उहाँले आफू बाहेक कसैलाई पनि गायक मान्नुहुन्थ्यो। म उहाँको सबै कुरालाई मान्ने मान्छे, त्योवटा कुराले कता कता गाह्रो हुन्थ्यो। दाइ त हुनुहुन्छ फतेमान पनि, दाइ त हुनुहुन्छ बच्चु कैलाश पनि, बटुकृष्ण ज्वालाको गीत पनि सुनेको मैले, मानिक दाइको गीत पनि सुनेको हो। र सबैजनाको नाम अहिले यहाँ कण्ठ पारेर भन्नको लागि, त्यो जानकारी दिनुको लागि भनेको, त्यो बेला सबै चिज सुनेको, सबै चिज भएको, महसुस गरेको, र सबैको आवाज मन पर्थ्यो, नारायण दाइको, सबैको, होइन। तर उहाँले बुझाउनु हुन्न थियो। अनि एक दिन मलाई के भयो भने, मैले राति सोचेँ, बिहान दिउँसो गएर भने, दाइ मैले मेरो उदाहरण दिएर भने, त्यो बेला मान्छेले मलाई कवि मान्दा पनि मान्दैन थियो, अहिले पनि मान्छन् कि मान्दैनन् थाहा छैन, होइन। तर त्यो मान्नुपर्छ भनेर भन्ने त्यो के अरे के भन्छ, त्यो मानिदिनुहोस् है भनेर भन्न पनि म चाहदिनँ, अहिले शब्द आएन। किन म त कवितामा भिजेको छु, नितृक छु। मलाई कवि कसैले भने पनि हुन्छ, नभने पनि हुन्छ। म सबभन्दा ठुलो कविताको प्रेममा छु क्या, म त्यो आनन्द छ। अनि बाइ द वे त्यहाँनिर अनि मैले के भने भन्दाखेरि, दाइ एउटा कविले जसरी एउटा युगको कथा केवल एउटा कविले कहिले पनि भन्न सक्दैन, त्यसै भएर असङ्ख्य कविहरूको जरुरी छ यो संसारमा, लाखौं, हजारौं, करोडौं। किनभने सबको आफ्नो जर्नी छ, सबको मन छ, सबले भन्न पाउनुपर्छ, होइन र दाइ। त्यही भएर एउटा कवि काफी छैन एउटा युगमा भनेर दाइले हो भन्नुभयो। त्यसै गरी दाइ मेरो कुरा भन्न मागे, त्यसै गरी दाइ एउटा गायक र एउटा सङ्गीतकारले पनि एउटा युगको कथा एक्लैले भन्न सक्दैन। त्यही भएर असङ्ख्य गायक, असङ्ख्य टोनल जरुरी हुँदो रहेछ, होइन। त्यो दिनपछि दाइले त्यो कुरा उठाउनु पनि भएन, र मैले दाइलाई जितेँ भनेर मैले कुनै अहङ्कार पनि लिइनँ। र त्यो दिन मैले फिल गरेँ कि यस एउटा कविले एउटा कविलाई कम्प्लिमेन्ट मात्रै गर्छ, एउटा सङ्गीतकारले अर्को सङ्गीतकारलाई कम्प्लिमेन्ट मात्रै गर्छ। एउटा मात्रै गीत सुनेर, एउटा मात्रै कविता पढेर हामीलाई त्यसले नै तृप्त बनाउन सक्छ जस्तो मलाई लाग्दैन। अब एकछिन एउटा कविले मात्र एउटा युगको सम्पूर्ण कहानी भन्न सक्दैन, त्यसैले धेरै कविहरू चाहिन्छन् भन्ने कुरा मैले कविताको विचरण गर्न नपाएको भए कसरी बुझ्थेँ होला। त्यसैले कविताप्रति कृतज्ञ छु, आभारी छु। कवि कसरी बाँच्नुपर्छ भन्ने मैले आफैले फेला पारेको सूत्र छ। कवि हुनु भनेको आफ्नो मनमा भएका सारा विकारहरू सफा गर्नु रहेछ। म मागेर खान्छु, लुटेर खान्छु, ठगेर खान्छु भने मेरो मानसिकता त्यस्तै हुन्छ। र ती सब कुरा कवितामा स्पष्ट देखिनेछन्, चाहे मैले नदेखौँ। त्यसैले म भित्र मगन्ते, ठग र आशी बानी रहेछन् भने म त्यसबाट मुक्त हुनुपर्ने रहेछ। ममा भएका दम्भ, घृणा, द्वेष यी सबलाई मैले यसरी नै मेटाउनु पर्ने रहेछ। यति महसुस भएपछि मेरो जीवनबाट कविता लेख्ने शिल्प हराए पनि मन अशान्त नहुँदो रहेछ। यी सब कुराहरू मैले काव्यपथमा नहिँडेको भए चालै पाउने थिएन। कविता जीवनको गीत गाउने, मानवताको रहस्य बुझ्ने मन्त्र हो भन्ने कुरा मलाई थाहा हुने थिएन। भलै त्यो मन्त्र कस्तो हुन्छ मैले नजानुला, तर त्यसका लागि गहिरो चिन्तन चाहिन्छ भन्ने पनि थाहा हुने थिएन, हैन। अन्त्यमा मलाई म गएपछि मेरा गुणगान हुन् भन्ने लाग्दैन।
म बाँच्दा कसैको नेवार नगरी जीवनको रस तृप्त भएर पिउन पाऊँ, यति चाहन्छु म। र मेरा दुःखहरू कसैले पन्छाइदेला भन्ने आश पनि मलाई जिन्दगीभरि नरहोस्। मेरो कुरा त्यही हो। सो अब के छ भन्दाखेरि केही कविता सुनाउँछु होइन, त्यसपछि अब त्यो अहिलेको कुरा त अब अहिलेको कविता अब त्यतिकै गयो। ओके, एउटा ऊ है, मैले एउटा गीत लेखेँ। अनि त्यो गीत लेखेपछि मैले आफैले त्यो गीतको प्यारोडी बनाएँ क्या होइन, मलाई मन लागेर। प्यारोडी इन द सेन्स मेरो केही त्यसमा सेन्स थियो कि अलिकति। त्यहाँ के लेखेँ मैले भन्दाखेरि, यो उत्सवमा हजुरलाई जब एक्लै बसेको देखेँ, मनै मानेन र छेउमा आएँ। एउटा केटाले पार्टीमा एउटा केटीलाई भनिरहेछ कि होइन, यो उत्सवमा हजुरलाई जब एक्लै बसेको देखेँ, मनै मानेन र छेउमा आएँ। कुन प्रदेशबाट पाल्नुभयो, कुन प्रदेशबाट पाल्नुभयो, कुन प्रदेशबाट पाल्नुभयो, जवाफमा निहुरिन थाल्नुभयो। बाधा पुर्याए कि भनी सोधेँ, हजुरले छैन छैन भन्नुभयो। नयनमा टल्किएको मोती सागरबाट झिकेर ल्याउनुभयो। बोलीमा मिसिएको मधु सङ्गीतलाई बिर्साउनुभयो। बदनमा कुदिएको शिल्प चाँदनीलाई बिर्साउनुभयो। मुहारमा हिराको कान्ति कहाँबाट कसरी ल्याउनुभयो। यो उत्सवमा हजुरलाई एक्लै धुमधुम्ती जब बसेको देखेँ, मनै मानेन र छेउमा आएँ भनेर लेखेँ। लेखेपछि मलाई के भयो भन्दाखेरि, अब यो के छ भने, अब यो केटाले त भन्यो यो केटीलाई होइन, केटीले भन्दाखेरि केटाले के भन्छ भन्ने कुरा चाहिँ नि त्यो मलाई फिल भयो। सो वाट आई रोट इज, एकैछिनमा लेखेको, त्यो लेख्ने बित्तिकै लेखेको, मनमा आयो। यो उत्सवमा हजुरलाई जब धुमधुम्ती, एउटा कुरा है, म यहाँ अहिले त्यो के छ भने खाना नपाएर के अरे कुनै के एकदमै त्यो सुराको चाहिँ नि त्यो भएर for my amusement every day maybe 2 or 3 packs, maximum 3 होइन, 2, 1.5 होइन। आइरहेछ? आइरहेछ होइन? एड हो एड। ल अब त्यसको ऊ है, अब त्यसको चाहिँ नि केटी मान्छेको भर्सन चाहिँ नि केटाले बोलेको होइन। अनि केटीले के भन्छ, यो उत्सवमा हजुरलाई जब धुमधुम्ती
चुरोटको धुवाँ फुसफुस उडाउँदै पेक दिएको देखेँ, मनै मानेन र छेउमा आएँ। हैन? कुन प्रदेशबाट पाल्नुभयो? हजुरले झोर भन्नुभयो। केटीले सोध्यो, कुन प्रदेशबाट हजुरले झोर भन्नुभयो? परिचय पाउन भनेको ओ स्योर भन्नुभयो। गाला भरि किन झ्याप्प दारी? दारी होइन, यो मेरो पीरको बारी, तपाईले भन्नुभयो। किन एक्लै भनी सोधे? तिम्रो साथ पाए दुनियाँ बदल्ने आँट छ भन्नुभयो। कति साह्रो लट्ठिएका आँखा नौनी झैँ मेरो मन गालिदिनुभयो। न हात दिउँ न थामौँ हजुरको, धर्म सङ्कटमै पो पार्नुभयो। तर यो के? अब केटीले देखे आई त्यहाँ छमछम आँखा नचाउन थाल्नुभयो। अर्की परी आई त्यहाँ एकैछिनमा उसलाई गएर विप्लवको कविता सुनाउन थाल्नुभयो। हे हो सिडियल। अब एउटा अन्तिम कविता सुनाएर म बिदा हुन्छु है। लास्ट पोइट्री। छुट्नु अघि। एउटा लास्ट कविता त कसैको लागि मैले भन्नु मागेछु। छुट्नु अघि रेस्टुरेन्ट एउटा कुनामा रहेको टेबल, औँलामा च्यापिएको छ आधा सल्किएको चुरोट। तिमी छौ र म छु आम्ने सामने। पहिलो चुस्की लिएको वाइन भर्खरै टेबलमा बिसाइएका छन्। अर्को फिक्का रातो धर्को बनेको छ ग्लासको बाहिरी खण्डमा। म केही भन्दैछु तर ध्वनि छैन। म केही तिमी केही सुन्दैछौ तर ध्यान छैन। दोस्रो घुटको वाइन पिउन हतारेर हात बढाउँदा कुन्नी के नमिलेर उछिटिन्छ ग्लास। हावामा लहराउँछ एकछिन र भुइँमा बजारिन्छ। छर्ल्याम्म के फुट्यो? ग्लास कि हृदय? मानिसहरू मुन्टो बटारेर हामीलाई हेर्छन् र तुरुन्तै व्यस्त हुन्छन् आफैसँग। वेटर भुइँ सफा गर्दैछ। भर्खरै माया टुटेको छ हाम्रो हृदयमा पनि। भर्खरै माया टुटेको छ हाम्रो हृदयमा पनि। तर त्यहाँ कुनै वेटर छैन। थ्याङ्क यू। थ्याङ्क यू। ग्लास नसिद्धेसम्म नजानु भन्ने यहाँ फरमाइस आएको छ हैन? हैन? ग्लास के भन्छ केटाले? ए अभिजितको बारेमा बोल्नु बाँकी नै छ। आज के अरे रोजा राख्नुहोस् हैन? इफ्तारी हाम्रो प्रशंसाको इफ्तारी पछि खानु होला रे। ओके, ओ माई गॉड, आई लभ इट। म पहिला त्यो बिर्सिनुभन्दा अगाडि एउटा मेरो एउटा कविता पुरानो नहारेको मान्छेबाट केही सुनाउनु भन्ने आग्रह आएको थियो। तर म नहारेको मान्छेको त्यो जुन सुनाउने हो त्यो सुनाउनु म सक्दिनँ हैन? अब यहाँ के छन्। तर एउटै कविता छ जुन कविताले चाहिँ मलाई सबभन्दा हारेको मान्छे बनायो, त्यही नहारेको मान्छे। मैदानमा म एक्लै छु, मैदानमा म एक्लै छु र झ्याल थुनेर घरहरूको चियाइरहेछौ तिमीहरू। तमासा हेरेको मन पर्छ मलाई, मान्छेहरूले तमासा हेरेको मन पर्छ र मलाई लाग्छ मान्छेहरू तमासा हेर्न केवल एक होल भिड मात्रै हुन्।
मलाई गर्व छ मैदानमा म एक्लै छु। रुन्छु म, मलाई पनि दुःख छ, चोट प्रहार अनि विचारको दुःख। तर गौरव छ मलाई मैदानमा म एक्लै छु। आँधीसँग सामना गर्ने कुनै युवक, प्रहारसँग सामना गर्ने कुनै युवती भेट्ने रहर छ। आँसुका थोपालाई मोतीका रूपमा सजाएर रत्न जडित किस्तीमा पेश गर्ने रहर छ। तर मैदानमा म एक्लै छु। जुन एक्लै, सूर्य एक्लो, पृथ्वी एक्लै, मैदानमा म एक्लै छु। हामी सबै एक्लै छौँ मैदानमा, हामी सबै। र हामी सबैजना अपराजित हौँ र अभिजित पनि। नहारेको मान्छे भनेको हो भनेपछि अभिजित भनेको चाहिँ द अनकन्क्वेर्ड पर्सन, यही हो। सो अब के पोइट्री जाओस् एउटा। थ्याङ्क यू श्वेता, थ्याङ्क यू प्रतीक। एउटा कालको विषयमा लेखेको छु मैले। म जन्मिँदा म सँगसँगै जन्मिएको, मेरो साथ जीवनभर हिँडिरहेको, मेरो काल छ मसँग बाँची। म गएपछि होला, म मरेपछि कतै एक्लिन्छ होला। सुनेको छैन? यो कपाल किन पालेको के गरेको भन्ने कुरा म पछि बताउँला हैन, तर अहिले यो कविता पढ्नु दिनु है। थ्याङ्क यू सो मच। आई लभ योर क्युरियोसिटी, आई लाइक इट। म जन्मिँदा म सँगसँगै जन्मिएको, मेरो साथ जीवनभर हिँडिरहेको, मेरो काल छ मसँग बाँचिरहेको, म गएपछि त्यो कहाँ जान्छ होला, म मरेपछि कतै एक्लिन्छ होला। म हाँस्दा मलाई घुरिरहेको, म रुँदा चुपचाप टोलाइरहेको, मेरो छल कपटलाई चिनिरहेको, यो कस्तो सम्बन्ध खै कसले रचेको, मेरो कालसम्म बाँचिरहेको। मेरो बेहोराको कुनै चासो छैन, म जो हुँ जहाँ हुँ सरोकार छैन, दुःखमा सँगै छ सुखमा सँगै नै, यो कस्तो हो यात्रा कसले थालेको, मेरो कालसम्मसँग बाँचिरहेको। मेरो नसा र तन्तुमा घुमिरहेको, म शुद्ध उजागा भइरहेको, मेरो नसा र तन्तुमा घुमिरहेको, न सँग बाँचिरहेको, त्यो कहाँ जान्छ होला, म मरेपछि कतै एक्लिन्छ होला। आई लभ यु काल। यति हो, सिद्धियो। थ्याङ्क यू अनुप के बराल, थ्याङ्क यू सुनिता खनाल, थ्याङ्क यू। सो अङ्ग्रेजीमा केही सुन्न मन छ? यो यता हेरेर पढ्नुपर्छ फेरि अङ्ग्रेजीमा, इङ्ग्लिस सुन्यो? आई डोन्ट नो। यसमा चाहिँ अघि के भनेको थियो भन्दाखेरि यो ऊ छ नि, यो यसमा सिद्धिउन्जेलसम्म बस्नु भनेर भने अनुरोध थियो। अनि यसमा हुन्जेल चाहिँ के गरौँ त फेरि? यसमा हुन्जेल चाहिँ नि अङ्ग्रेजी नसुनाऊ है, अङ्ग्रेजी नसुनाऊ। अङ्ग्रेजी कसलाई इम्प्रेस गर्नु छ र?
भाषा त आफ्नो राम्रो छ, भाषा आफ्नै राम्रो हो। अब के छ, कसले के सुनाउनु, कसले के सुनाउनु भनेर भन्छ होइन। अब तर के छ भन्दाखेरि मैले सबै कविताहरू काट्दिएँ अघि नै, अघि चुइँ काट्दिएँ। एकदमै नयाँ पोम एउटा सुनाइदिउँ कि, एकदम नयाँ पोम सुनाइदिउँ। त्यो पोम छैन रहेछ यहाँनिर, नयाँ पोम एउटा सुनाउनु मन थियो। नेक्स्ट टाइममा आउँछु कि आउँदैन त्यो पनि थाहा छैन, तर के अरे के भनौँ, छैन, सबै मेटाइदिएछु अघि नै, जान्ने भएर के अलिक खतरा खतरा पोइट्री के थियो है। ओके, ओके, एउटा सुनाइदिन्छु। के अरे ल कविता नसुनौ के यो प्रसङ्ग भनौँ, यो प्रसङ्ग किन भन्ने यहाँनिर, यो प्रुफ। ए ओके, वान सर्ट इङ्ग्लिस पोम प्रतीकले भने म यो इङ्ग्लिस पोम पनि भनिहाल्छु त्यसमा। प्रतीक, आई डेडिकेट दिस पोम टु यु है। दिस पर्सन, the title is A Person Kissed by the Moon. I have translated few of my poems in English from original Nepali also, but this poem is Manjusri Thapa. Hey, Manjusri Thapa. She's an amazing writer, amazing person, you know, with good heart. Hey, and ऊ जब चाहिँ मुस्कुराउँछ अनि उसको गुड हार्ट रहेछ भने थाहा हुन्छ कि, फेरि मैले गुड हार्ट मैले भनेर पुग्दैन। Look her when she smiles at you. So this was translated by Manjusri Thapa. So Pratik, this rhododendron, this rose, this marigold, these orchids, amaranths, have you looked at flowers? The stream is babbling waters, the acacia tree at the saddle of the mountain, the Himalayas, above them clouds that drift, gather, tear apart. Have you looked at them? Dipping and soaring. The sunrise, then the sunset, the fog. A person who has seen the sun, you must rays of light, Pratik. But did you embrace the earth? And did the moon really kiss you? If so, tell me the stories of all the planets. Did it really sprout from your lap? Was the rainbow entwined in your arms? How did it feel to kiss the moon? By some grace, I have met you, a person kissed by the moon. Thank you. So मेरो अङ्ग्रेजी पनि गयो चेट, अङ्ग्रेजी। अब कोही मान्छे बोतल नतिर्छन् भन्छ, बोतल नरित्युन्जेलसम्म चाहिँ म त्यसरी खाने मान्छे होइन होइन। त्यता हेरिनँ मैले, कविता हेरेँ, कविता थियो कण्ठ आउँदैन थियो कि, नेपाली कविता कण्ठ आउँदैन थियो, कण्ठ आउँदैन थियो। तिमीलाई पनि हेरेँ, you're the person kissed by the moon. Oh, wow.
थ्याङ्क यू। थिङ इज, थ्याङ्क यू प्रतीक। अब के छ रमन, के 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 थियो अरे तिम्रो भनाइ चाहिँ नि? ए स्मृति दिवस, एकछिन मैले म राजनीतिमा म कहीँ पनि छैन, यसो भन्नुहुन्छ कि हुँदैन थाहा छैन, तर एउटा पोइट जहिले पनि राजनीतिमा हुन्छ, पार्टीमा छैन। एउटा लेखेको थिएँ कविता, त्यो कविता चाहिँ नि मान्छेलाई जबसम्म सुल छिर्दैन यो हृदयमा तबसम्म लेख्दैन, उसले लेख्न सक्दैन। मलाई चाहिँ त्यस्तो हुन्छ। र म चाहिँ रातभरि नसुतेर मैले लेखेर मैले करिब करिब मतलब 6-7वटा पाना लेखिरहेपछि होइन त्यो कविता जस्तो बनेको छैन, कुनै के भयो यो भयो भने हठात आएको एउटा पोइट्री थियो। त्यो पोइट्री चाहिँ नि मैले विश्वास गर्नु सकेको थिएन कि त्यो जीवराज आश्रितको त नाम कसैले पनि लिँदैन फेरि, हैन? कमरेड जीवराज आश्रितको म उहाँको कोही सम्बन्धी मान्छे पनि होइन, मदन भण्डारीको मात्र नाम आउँछ, फरक पर्दैन। मैले यो जीवराज आश्रित, मदन भण्डारी हैन, र देशका तमाम योद्धाहरू जसलाई हामी योद्धा भनेर मान्न सक्छौँ। गणेशमान सिंह श्रेष्ठको चाहिँ मतलब श्रेष्ठ भनेर म नाम लिँदिनँ, किनभने पछि ल्याएर थपेका हुन् मान्छेले, उहाँले आफूलाई गणेशमान सिंह भनेर रुचाउनुहुन्थ्यो, जातसातको त्यो पुरै उसमा उहाँ हुनुहुन्थेन। त्यस्तो त्यस्तो मान्छेले जे गरेको छ, आफ्नो सेक्रिफाइस गरेको छ आफ्नो लाइफमा, त्यो मान्छे पनि थियो र मैले लेखेको चिज थियो। त्यो दृष्टिमा शम्भु श्रेष्ठसँग मेरो सङ्गत थियो। छाप्ने भनेर भनेको सप्लिमेन्ट निकाल्दाखेरि मेरो 2 लाइन मात्रै लिएर सप्लिमेन्ट छापियो, मेरो कविता छापिएन। मलाई के, मेरो जिन्दगीभर कविता नछापिएको मान्छे म। अहिले पनि हेऱ्यो भने सबभन्दा लेस कविता छापिएको मान्छे मै पर्छु। मेरो कविता आउँदै आउँदैन। के मान्छेले माया गरेर, कोही अब नाम लिनै पर्ने हुन्छ, बसन्त बस्नेत जस्तो भाइहरू छन्, उनीहरूले चाहिँ माया गरेर त्यो पनि के वर्षमा 1 चोटि 2 चोटि छाप्ने हो भने म त हरेक महिनै पछि छाप्न मिल्दैन, मलाई त्यो इच्छा पनि छैन। भनेपछि त्यो पोइट्री चाहिँ नि छापिएन, ठिकै भयो, तर 2 लाइन त छापियो त्यहाँ। अनि छापिसकेपछि अब छापियो, सिद्धियो, मैले कसैलाई केही भन्दा पनि भनिनँ। तर अग्निशिखा भन्ने एउटा खतरनाक मान्छे हुनुहुन्छ, मैले खतरनाक त्यसलाई भन्छु जो चाहिँ असल मान्छे छ। उहाँलाई के चासो थियो, नेक्स्ट टाइममा निस्किँदाखेरि गताङ्क सप्लिमेन्टमा निस्केको कविता चाहिँ नि मतलब त्यो को अंश चाहिँ दिएको हो सम्पादक भनेर उहाँले तल राखेर, रविन सामी भनेको स्टारको होइन, उसले चाहिँ स्केच बनाएर होइन, त्यो आय दृष्टिमा मेरो लागि त खतरै भयो, त्यो गजब भयो। अनि त्यसपछि त्यो भयो, सिद्धियो। त्यसपछि मलाई चाहिँ नि मेरो केही लेनदेनै थिएन त्यसमा, सिद्धियो त्यो कुराहरू। त्यसपछि अचानक 2010मा आएर चाहिँ यो कविता चाहिँ फलानाको भनेर, मदन भण्डारीको भनेर आयो। अनि त्यो मलाई सोधेँ, यस्तो यस्तो आएको छ, मैले के बोल्नुहुन्छ कि हुँदैन भन्दाखेरि होइन बोल्नुपर्छ, यो त नबोलेर हुन्छ भनेर बोल्नु पर्दाखेरि मैले चाहिँ नि फोनमा फोन गर्दाखेरि ए पपुलर हुनुको लागि चाहिँ नि तिमी चाहिँ नि यो गरेको के अरे मदन भण्डारीको भनेको, हामी त रिसर्च गर्ने मान्छे हो भने यदि त्यस्तो गरेको भने म चाहिँ नि तिमीहरूको लागि जन्मेको पनि छैन। फोन राख्दिएँ, सिद्धियो। त्यही दीपक सापकोटाले किन अब उसलाई के रहर लाग्यो, उसले कहाँ खोजेर लिएर त्यही हो, त्यति हो। त्यो अब एउटै कुरा चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि कोही पनि योद्धाले मर्नुभन्दा अगाडि म आफू योद्धा हो भनेर चाहिँ लेखेर चाहिँ मर्दैन है। मैले देशको महान कवि हो भने म देशको महान कवि हो भनेर मेरो गुणगान गाएर मैले लेखेर मर्दैन कि, मलाई अर्को मान्छेले लेख्ने हो। त्यति चाहिँ नि अलिकति त्यति हो। अब यो फेरि एकहोरो बोल्दाखेरि के बोलेको के मजा पनि आउँदैन होइन। यतातिर सो
सबैलाई अब त्यो जाने यताउति के गर्ने आफ्नो आफ्नो ठाउँमा। थ्याङ्क यू अनुप, थ्याङ्क यू। यस अग्निशिखा, आई रिमेम्बर हिम। I don't know why he wrote. He was a real editor in those days. त्यो टाइममा पनि त्यस्तो एडिटरहरू थिए, जसको कारणले गर्दाखेरि हामीहरू पनि त्यही तरिकाले हिँड्यौँ के, त्यही हो। सो अब के, अब पुग्यो होइन त। आई थिङ्क एकजना कोही मान्छेले मलाई एउटा भनेको थियो, एउटा लास्ट पोम भनेर आई विल ऱ्याप अप है। र त्यो भन्नुभन्दा एउटा कुरा भन्छु, रोमाइ रोमला भन्नुभएको थियो, संसारमा 3 तरिकाका कलाकार, साहित्यकार, कलाकार भने कलाकार, सङ्गीतकार, गायककार, नाच, 3 प्रकारका कलाकार हुन्छन्। एउटा कलाकार के हुन्छ भन्दाखेरि जिन्दगीमा काम गर्छ, तर आफूले गरेको कामको जिन्दगीभर उसले केही पनि पाउँदैन, दुखी भएर प्रताडित भएर मर्छ त्यो। र अर्को कलाकार हुन्छ प्रताडित भएर मर्छ र उसलाई मरिसकेपछि सबले याद गर्छ, एउटा त्यो कलाकार। अर्को कलाकार आफूले गरेको त्यो आफ्नै जीवनमा उसले सबै उपभोग गर्न पाउँछ, धन सम्पत्ति, यस, अनेक थरी। अर्को कलाकार हुन्छ जो चाहिँ जिन्दगीभर कुकुरले नपाएको दुःख पाएर बस्छ। कुकुरले नपाएको दुःख, सरी कुकुरलाई नराम्रो गरेर भन्नु खोजेको होइन कि, हाम्रो उखान त्यस्तो छ नि त होइन। भनेपछि अत्यधिक दुःख पाएर मर्छ र मरिसकेपछि उसको महानतम कृतिहरूलाई कसैले पनि नोटिस पनि गर्दैन। 3 प्रकारको कलाकार हुन्छ हैन। लाइक बाख, सेबास्टियन बाख चाहिँ जिन्दगीभर दुःख भयो, मरेपछि हरेक 5 मिनटमा उहाँको गीत बज्ने भयो हैन। अब यो सबै उदाहरण नदिउँ। अनि मलाई चाहिँ त्यो तेस्रो कलाकार बन्न मन लाग्छ है। तेस्रो कलाकार, जो मान्छेले तेस्रो कलाकार बन्न चाहन्छ, ऊ मात्रै होइन, के भन्छ त्यो लेख्ने मान्छे मात्रै होइन, कुनै पनि पोलिटिसियन, कुनै पनि त्यो के अरे बिजनेसम्यान, कुनै पनि ब्युरोक्रेट, त्यो सबैले तेस्रो किसिमको कलाकार बन्न खोज्यो, चाह्यो भने ऊ त्यो कलाकार बन्नु पर्दैन। उसले त्यो कुरा फिल गरेर उसले जीवनकै चिज फेला पार्न सक्छ है। अनि त्यो चिजले मलाई हानिरहेको थियो र 2009 मा मैले एउटा पोम लेखेको थिएँ, त्यो धेरै मान्छेले मन पराइरहेको थियो हैन। त्यो किन ग्लास रेतेको छैन कसको, ए मधुसुदन, ल मेरो यहाँ छ यहाँ। र अब त्यो पोम चाहिँ म सुनाएर म बिदा माग्न चाहन्छु। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु पानीको त्यस्तो निर्मल थोपा, जुन थोपाको मात्रै कुनै मूल्य छैन। म बन्न चाहन्छु हावाको शीतल झोंका, जुन झोंकाको मात्रै कुनै अर्थ छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। लास्ट लाइन, म बन्न चाहन्छु जंगलमै ओइलिने फूल। आई लक्ष्मी रुम्बा, लक्ष्मी यो सिद्धार म जाँदैछु हैन। अनि म बन्न चाहन्छु जंगलमै ओइलिने फूल, म बन्न चाहन्छु जंगलमै ओइलिने फूल, जुन फूल कसैको अभिलेखमा छैन। अभिलेख भनेको रेकर्ड। म बन्न चाहन्छु जंगलमै ओइलिने फूल, जुन फूल कसैको अभिलेखमा छैन। म बन्न चाहन्छु त्यस्तो प्राचीन कला, जुन आज कसैले सम्झेको छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ
म गएको पनि कसैलाई थाहै नहोस्। थ्याङ्क यू सो मच। आई थिङ्क आई सुड गो नाउ, है है त। अब एरिनाले भन्यो मलाई के चिज अनि त मेरो सबै कविता यहाँ सुनाइसकेपछि तिमीहरूले पछि किताब पनि किन्दैन। हुन त मैले किताब पनि निकाल्दिनँ फेरि, है। अनि एउटा कुरो के थाहा पाइराख्नु भन्दाखेरि मलाई एउटा कुरो के थाहा छ भन्दाखेरि संसारमा होइन संसारमा मैले के कुरा बुझेको छु भन्दाखेरि पोइट्री भनेको लेस पेड क्रिएटिभ आर्ट इन दिस वर्ल्ड, लेस पेड क्रिएटिभ आर्ट, है। एभ्रिबडी वान्ट्स टु लिसन, बट त्यसबाट पैसा आउँदैन। पेन्टिङबाट केही हिसाबले आउला, म्युजिकबाट आउला, किताबबाट आउला, हैन, कुनै केबाट आउला, तर त्यसबाट आउँदैन, हैन। अनि त्यो लेस पेड क्रिएटिभ आर्ट हो भनेर थाहा पाएर यसबाट मलाई गरेको कर्म हो कि मेरो कविता भनेको। र यो पोइट्रीलाई बचाउनको लागि मैले एडभर्टाइजिङमा काम गरेँ, इन्टरनेसनल एडभर्टाइजिङ एजेन्सीहरूमा फिल्म बनाएँ, तर कवितालाई मर्न दिएन। किनभने कविता, आई एम इन लभ विथ कविता। I love Kavita and I am in love with Kavita. It's not that I love Kavita and I don't say I'm not in love with Kavita. I love Kavita, I am in love with Kavita. मिलेन थाहा छैन, अब अङ्ग्रेजी ठोकिदिएँ कि मैले। थ्याङ्क यू हर्क साउथ। सो के भन्ने अब, के कुन चाहिँ नि हाई कामना। तर यहाँ के छ नि, म सबैसँग कुरा गर्ने भन्दा पनि अब त्यो केही छ, अब म नत्र फुस्किन्छु। त्यो जो मान्छे मसँग ग्लास ठकाएर गर्नु मन छ उसले मलाई फोन गर्ने, मेरो नम्बर, है, खोजेर उसँग हुन्छ। कोसँग? गणेशसँग छ, गणेश कार्कीसँग। अब के गरौँ? Shall I go? Tell me guys. मधुसूदन मलाई फोन गर्नु है, अहिले लामो कुरा छैन। ए कविता पनि, पेन्टिङ पनि, सङ्गीत पनि, कुनै पनि चिज कहिले पनि मर्दैन, हैन। मर्ने खालि हामी हुन्छौँ र एक दिन यो धरती पनि जान्छ। हामीले एउटा कुरा के याद गर्नुपर्छ भने हामीले लेखेको, हामी चर्चित हुन, लोकप्रिय हुन, खतरा हुनलाई, हाम्रो शालिक बनलाई हामी लेख्ने भनेर भन्ने होइन हामीले। किन यो सबै अस्थायी छ के, जान्छ यो सबै, होइन, यो सबै जान्छ। मेरो सबै चिज जान्छ भनेर लेख्नुपर्छ क्या। अनि एकछिन के अरे को अरे सगुना, कुन कविता, सगुना महारानी, होइन कविता त म सुनाउँछु, तर म कुन कविता मलाई भन्नु पर्यो। ए कसले? ए गीत भने यहाँ यस्तो ठोक्दैन, गौँथली आउँदैन। कस्तो गीत? ए होइन, गीत नगाउँ, गीत पछि सँगै कुनै के बेलामा गाउँला, के अरे। ए ओके ल, मैले के छ भन्दाखेरि म के छ भन्दाखेरि जसरी ठुल्ठुलो देशहरूले सानो देशहरूलाई चाहिँ हेप्छ, पेल्छ, होइन,
त्यसको उदाहरण दिनुको लागि चाहिँ नि अब त्यो इजरायल र प्यालेस्टाइन अथवा अमेरिका र मेक्सिको अथवा चाहिँ नि पाकिस्तान यो के हामीले कुरा गर्नु जरुरी छ। यो बोलेको भनेको कुनै के नचाहिने कुरा गरेर भन्ठान्छ मान्छेहरूले होइन, यो कुराहरू तर मैले भन्नै पर्छ। किन म अब यो उमेरमा डरायो भने म अहिले नै मऱ्यो भने पनि मलाई प्रब्लम छैन कि, किन मैले जे गर्नु पनि गरिसकेँ, भइसक्यो नि त। तर केही कुरा त बोल्नुपर्छ, तर डिप्लोमेटिक तरिकाले यतिसम्म भनेको। अनि त्यो गर्दाखेरि जस्तो मेक्सिकोमा के गर्छ भने ए अङ्ग्रेजी नबोल भनेर भन्छ कि होइन, अनि कुनै ए यस्तो भाषा नबोल, तर मलाई जुन जुन भाषामा आउँछ, मलाई रसियन आउँछ होइन, मलाई इङ्ग्लिस आउँछ, मलाई हिन्दी आउँछ, मलाई मैथिली आउँछ, मलाई बङ्गाली आउँछ। ए मैले त्यो भाषाको ज्ञान छ भने देखाउनु खोजेको होइन, जे आउँछ। तर आएर पुग्दैन त, त्यसमा लेख्न जे आउँछ नि त्यो लेख्न चाहिँ म लेख्न मन लाग्छ। सो आई हेभ रिटन फ्यु पोम्स इन उर्दू। सो यो कसैको फरमाइसमा, मेरो महारानीको फरमाइसमा हो यो होइन। एन्ड वेन सी सेज समथिङ टु मी, मलाई गुलाम बन्नमा कुनै पनि नरमाइलो लाग्दैन कि, किन गुलाम भनेको नराम्रो कुरा पनि होइन। झील में डुबकी मारी जब, हिन्दीमा भन्दैछु, यो उहाँको थियो फरमाइस, सगुना शाहको। झील में डुबकी मारी जब, झील में डुबकी मारी जब बारिश की दो बूंदों ने, झील में सॉरी झील तो माथि हुँदैन, झील तल हुन्छ। झील में डुबकी मारी जब बारिश की दो बूंदों ने, तभी मुझे पता चला मिटना कितना अच्छा है। फिनितो पुग्यो नि त यो पनि। नेवार भाषा पनि आउँछ, नेवार भाषा त मेरो मातृभाषा हो। छ हिसिमरो खोलाम नै छ, हेरिन, नेवारी मेरो मातृभाषा हो। मेरो मातृभाषा नेवारी हो, साँच्चै भन्यो भने। नेपाली आउँछ, अभी ना जाओ छोड़कर के दिल अभी भरा, अभी ना जाओ छोड़कर के दिल अभी भरा नहीं भन्नेको हो यो, भन्नेको हो यो, भन्नेको हो। ए राज सिल्वा, ल अब जान्न नि त, एकछिन अब मलाई उडाउनु त यहाँबाट, मलाई पड्काउ के तोप दिएर। अब म यसरी बसेपछि अलिअलि खाइरहेको छु, यो खाना मलाई राम्रो हुँदैन क्या, म एकदम लिमिटमा खाने मान्छे हो। ओके, सो वाट एल्स, वाट एल्स? यस्तो छ, अभिजितको बारेमा केही सोध्नु छ भने चाहिँ मतलब ask some questions हैन, so I can tell you about। ऊ अमेरिका गीत, ओ फणिन्द्र सङ्गम चाहिने कुरा गरेको, ल ल म गाइदिउँला, ल ल त्यो चाहिँ गाइदिउँला, ल त्यो गाइदिउँला, ल एकछिन। त्यो म त्यो अभिजितको बारेमा बोल्नलाई यहाँ आएकै होइन नि। ओके, फणिन्द्र सङ्गम। मेरो लागि जीवनमा सबै कुरा फिक्का, जबसम्म जान्दिन म अमेरिका। सुनिन्छ हैन, सुनिन्छ हैन? You're Didi and you're Don. No, you're not Don. You're Devi, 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 Devi. Saguna Devi. मेरो लागि जीवनमा सबै कुरा फिक्का, जबसम्म जान्दिन म अमेरिका। त्यही आशा त्यही
सपना पनि त्यही, आनन्द पनि त्यही छ रे, ईश्वर पनि त्यही, माया त्यही, आशा त्यही, सपना पनि त्यही, आनन्द पनि त्यही छ रे, ईश्वर पनि त्यही। मेरो लागि जीवनमा सबै कुरा फिक्का, जबसम्म जान्दिन म अमेरिका। पैसा फल्ने पैसा फुल्ने, पैसै पैसा झर्ने, पैसा फल्ने पैसा फुल्ने, पैसै पैसा झर्ने, जान छोडी को छ यहाँ सर्ने। मेरो लागि जीवनमा सबै कुरा फिक्का, जबसम्म जान्दिन म अमेरिका। अमेरिका। लास्ट लाइन के भन्छ? माकुराको जालो भन्छन् अमेरिकालाई, माकुराको जालो भन्छन् अमेरिकालाई, म पनि त झिङ्गै सही जालमा फस्नलाई। मेरो लागि जीवनमा सबै कुरा फिक्का, जबसम्म जान्दिन म अमेरिका। मेरो लागि जीवनमा सबै कुरा फिक्का, जबसम्म जान्दिन म अमेरिका। अमेरिका, अमेरिका।